कोभिड-19 को केस बढेको बढै छ। नेपालमा वेबसाइट ह्याकिङ को केस पनि बढेको बढै छ। एकचोटि बढेपछि रोकिने नाम नै लिदैन। नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु नेपालको वेबसाइट सजिलै किन ह्याक हुन्छ। माफ गर्नु होला, यो मैले गलत कुरा भने। नेपालको वेबसाइट सजिलै ह्याक हुँदैन, कमजोर वेबसाइट सजिलै ह्याक हुन्छ। आजको भिडियोमा म तपाईलाई भन्छु वेबसाइट किन ह्याक हुन्छ, हामीले के कुरामा ध्यान दिएका हुँदैनौँ र त्यो भएर वेबसाइट ह्याक हुन्छ, त्यसको बारेमा म तपाईँलाई डिटेल जानकारी दिनेछु र मैले तपाईँको लागि केही कारणहरू तयार गरेको छु र अन्तिममा मैले तपाईँलाई एउटा प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर चाहिँ तपाईँले मलाई दिनुहोला। कारणहरूमा पहिलो कारण रहेको छ सर्भरको सुरक्षा नगरेर। सबैभन्दा पहिला कुरा गरौँ, सर्भर भनेको के हो? तपाईँले एउटा वेबसाइट खोल्नुहुन्छ, त्यो वेबसाइटको फाइल कहाँ स्टोर भएर बसेको हुन्छ त्यसलाई सर्भर भनेर भनिन्छ। जस्तै मसँग एउटा हार्ड डिस्क छ, अहिले तपाईँले देख्न सक्नुहुन्छ यो हार्ड डिस्क छ, यो हार्ड डिस्कमा मेरो वेबसाइटको कन्टेन्टहरू छ, मेरो एउटा वेबसाइट छ, यो हार्ड डिस्कमा चाहिँ त्यसको डाटाहरू बसेको छ, जस्तै फोटो, त्यहाँ लेखेको टेक्स्टहरू सबै यहाँ बसेको छ। अब यो हार्ड डिस्क चाहिँ एक तरिकाले भन्नुपर्दा तपाईँले वेबसाइट खोल्नुहुन्छ भने पछाडि तपाईँको कम्प्युटरसँग पनि कनेक्टेड छ अनि मेरो कम्प्युटरसँग पनि कनेक्टेड छ, किनकि मैले यहाँको फाइलहरूलाई अपडेट गर्छु, डिलिट गर्छु, एड गर्छु, त्यही फाइल चाहिँ तपाईँले हेर्नुहुन्छ नि अथवा अरूहरूले हेर्नुहुन्छ नि। अब यो भनेको त के भयो त, सर्भर भयो। सर्भर भइसके पछाडि यो सर्भरको मैले सुरक्षा गर्नु परेन, सुरक्षा गरेन भने त तपाईँ यहाँभित्र पसेर मेरो फाइलहरूलाई डिलिट गर्न सक्नुहुन्छ, मेरो फाइलहरूलाई हेर्न सक्नुहुन्छ अनि फाइलहरूलाई मोडिफाई गर्न सक्नुहुन्छ, विभिन्न कामहरू गर्न सक्नुहुन्छ। त्यो चाहिँ मैले नदिनको लागि मैले सर्भरको सुरक्षा गर्नु पऱ्यो। सर्भरको सुरक्षा गर्नको लागि मैले के गर्न सक्छु त, त्यसको डिफल्ट युजर नेम र पासवर्डलाई परिवर्तन गर्न सक्छु। कदापि आफ्नो सर्भरमा डिफल्ट युजर नेम र पासवर्ड नराख्नु होला है। अब तपाईँले चाहिँ डिफल्ट युजर नेम भनेको जेनरली लिनक्स सिस्टम हो भने रुट हुन्छ, त्यसलाई चाहिँ तपाईँले अपडेट गर्नुहोला, चेन्ज गर्नुहोला। अनि त्यो सँगसँगै त्यो सर्भरभित्र कुन कुन पोर्टहरू रन भइरहेको छ त्यो पोर्टहरूलाई तपाईँले हेरेर नचाहिने पोर्टहरूलाई बन्द गर्नुहोस्, चाहिने पोर्टलाई पनि एकदमै तपाईँले हुन्छ नि चाहिने चाहिने कुरालाई रन गर्नुहोस् र तपाईँले त्यसको बारेमा फुल स्टडी गर्नुहोस्, यो पोर्ट रन भइरहेको छ भने यस्तो काम हुन्छ भनेर काम गर्नुहोस्। र अर्को कुरा के रहेको छ त भन्दाखेरि वेबसाइटको हुन्छ नि त्यो सर्भरको त्यो फाइल पर्मिसन, फोल्डर पर्मिसनहरूलाई तपाईँले राम्रोसँग मिलाउनु पर्ने हुन्छ। मिलाउनु भएन भने पनि तपाईँको वेबसाइट चाहिँ ह्याक हुनसक्छ। यो चाहिँ एउटा कारण रहेको छ। त्यस्तै तरिकाले नम्बर दुईमा रहेको छ हामीले चाहिँ विदेशको सफ्टवेयरमा भर परेर, जस्तै इन्डियाबाट विभिन्न सरकारी कार्यालयहरूको सफ्टवेयर हुन्छ नि त्यहाँ इन्डियाबाट बनेर आएका छन्। अब इन्डियाबाट बनेर आइसके पछाडि के भयो त भन्दाखेरि पछि केही भएर रिस्क भयो भने पनि अब हुन्छ नि अब सब कन्ट्रोल त हाम्रो बासमै होइन, हाम इजिली ह्याक गर्न सक्दैन भन्ने एउटा माहौल हुन्छ नि। अब त्यो भइसके पछाडि चाहिँ नरमाइलो पनि हुन्छ। अनि अर्को कुरा चाहिँ यो पनि हुन्छ कि हामी अरूमा आत्मनिर्भर हुन्छौँ सफ्टवेयरमा, यो त हुनु आवश्यक छैन। हामी नेपालमा नै अहिले ट्यालेन्ट मान्छेहरू हुनुहुन्छ, डेभलपरहरू हुनुहुन्छ जसले मजाको काम गर्नुहुन्छ भने पछाडि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि नेपाली प्रडक्टमा नेपालमा बनेको सिस्टमहरू चाहिँ तपाईँले अपनाउनु पर्यो। पहिलो प्राथमिकता चाहिँ नेपाली प्रडक्टलाई, आफ्नो देशको प्रडक्टलाई दिनु पर्यो। यो गर्नुभयो भने बल्ल राम्रो हुन्छ, यसले चाहिँ हामीलाई आत्मनिर्भर हुन पनि सिकाउँछ। अनि अर्को कुरा यहाँ के रहेको छ त भन्दाखेरि हुन्छ नि विदेशको सफ्टवेयर प्रयोग गर्यो भने पेमेन्ट विदेशमा जान्छ, साथमा त्यसमा केही सेक्युरिटीको इस्युहरू छ भने पनि त्यो हुन्छ नि तपाईँलाई सर्भिसको लागि गाह्रो हुन्छ। तर त्यही कुरा तपाईँले नेपालमा गर्नुहुन्छ भने सर्भिस पनि फास्ट हुन्छ विदेशको कम्पेरिजनमा। त्यो सँगसँगै अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि हुन्छ नि नेपालको पैसा चाहिँ नेपालमा नै जान्छ, त्यो कुरा रहेको छ। र यो सफ्टवेयर डेभलपमेन्टमा, वेबसाइट डेभलपमेन्टमा, सरकारी कार्यालयहरूमा के हुन्छ त भन्दाखेरि यो कमिसन पाउने चक्करमा विदेशबाट सफ्टवेयर ल्याएर हालिन्छ हुन्छ नि, अनि त्यो सँगसँगै वेबसाइटहरू विदेशबाट किनेर ल्याएर हालिन्छ। त्यस्तो भइसके पछाडि चाहिँ त्यसलाई अपग्रेड गर्ने मान्छेहरू पनि हुनु पऱ्यो। जस्तै अब एउटा वेबसाइट छ, आजभन्दा 2 वर्ष अगाडि अपलोड गरेको छ, आजसम्म त्यस्तै छ भनिसके पछाडि त्यहाँ चाहिँ धेरै इस्युहरू आउन सक्छन्, त्यो चाहिँ हुनुपर्छ। र मलाई चाहिँ पर्सनली लाग्छ कि यो नेपालमा बनेको जति पनि सफ्टवेयरहरू छ अनि त्यो सँगसँगै यो गभर्मेन्टल वेबसाइटहरू छ नि,
यो वेबसाइटहरूको सेक्युरिटी मापन गर्ने एउटा संस्था हुनुपर्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि यसको सुरक्षाको हुन्छ नि एउटा क्वालिटी नाप्छ। त्यस्तै तरिकाले सफ्टवेयरहरू, तपाईँ हामीले बनाउनु भएको सफ्टवेयरलाई पनि के गर्छ त भन्दाखेरि यसले यसको क्वालिटी माप्छ, कतिको सुरक्षित छ यो, कुन कुन सुरक्षाको विधिहरू अपनाइएको छ, यो सबै क्वालिटीहरू मापन गर्ने एउटा संस्था चाहिँ हुनुपर्छ। त्यो भइसके पछाडि मान्छेलाई पनि थाहा हुन्छ कि कुन चाहिँ सफ्टवेयर राम्रो हो अनि कुन चाहिँ सफ्टवेयर नराम्रो हो, कुन चाहिँ सफ्टवेयरले राम्रोसँग काम गर्छ कुन चाहिँ सफ्टवेयरले गर्दैन। किनकि अहिले सफ्टवेयरहरू बढेका छन् तर क्वालिटी सफ्टवेयर बढेका छन् जस्तो मलाई चाहिँ पर्सनली लाग्दैन। त्यही कारणले गर्दाखेरि कुन चाहिँ सफ्टवेयर राम्रो हो कुन चाहिँ नराम्रो हो त्यो छुट्याउनको लागि भए पनि एउटा सफ्टवेयरको क्वालिटी मापन गर्ने संस्था अथवा आयोग चाहिँ हुनुपर्छ। सफ्टवेयरको सुरक्षा स्पिड सबै कुराहरू मेन्टेन गर्ने, त्यसलाई चाहिँ हुन्छ नि एउटा स्कोर दिने एउटा आयोग भयो भने हामी सबैलाई सजिलो हुन्छ। र यसमा तपाईँको सहमति छ भने तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। र नम्बर 3 रहेको छ HTTPS को प्रयोग नगर्न। तपाईँले वेबसाइट खोल्ने बेलामा नट सेक्योर लेखेको वेबसाइट खोल्नुहुन्छ भने चाहिँ त्यस्तो वेबसाइटले नखोल्नुहोला, किनकि त्यस्तो वेबसाइटबाट तपाईँको क्रेडिट कार्डको इन्फर्मेसन अथवा तपाईँको सेक्रेट इन्फर्मेसनहरूलाई मान्छेले इजिली पाउन सक्छन्। HTTPS लेखेको वेबसाइट मात्र खोल्नुहोला। र तपाईँको वेबसाइट छ भने त्यसलाई HTTPS बनाउनुहोला। यसको लागि तपाईँले केही फ्री टुलहरू पनि पाउनुहुन्छ जसबाट तपाईँले आफ्नो HTTP वेबसाइटलाई HTTPS बनाउन सक्नुहुन्छ, साथमा तपाईँले पेड लाइसेन्स पनि लिन सक्नुहुन्छ। र त्यो सँगसँगै अर्को नम्बर 4 रहेको छ सिस्टमलाई अपडेट नगरेर। मसँग उदाहरणको लागि एउटा सिस्टम छ, एउटा वेबसाइट मैले बनाएको छु, त्यो वेबसाइट चाहिँ 2 अगाडि बनाएको हो अनि मैले आज हेरेँ त्यो वेबसाइटलाई, 2 आजसम्म के भयो त, त्यहाँ त धेरै चेन्ज भइरहेको हुन्छ नि। 2 आजसम्म धेरै त्यहाँ त्यो सिस्टम मेरो सर्भर जुन छ त्यो सर्भरमा विभिन्न इस्युहरू हुन्छन्, त्यो चाहिँ 2 फाइन भइरहेको हुन्छ। फाइन भइसके पछाडि मैले आजसम्म पनि मेरो सिस्टमलाई अपडेट गरेको छैन भने ह्याकरले के गर्छ त भन्दाखेरि यो 2 जुन भल्नेराबिलिटी जुन यो बगहरू छ इररहरू छ त्यसलाई पत्ता लगाएर तपाईँको सिस्टमको बारेमा इन्फर्मेसन थाहा पाएर तपाईँलाई त्यही एट्याकहरू गर्छ अनि तपाईँको वेबसाइट चाहिँ ह्याक हुन्छ। त्यही कारणले गर्दाखेरि आफ्नो सर्भरलाई तपाईँले जहिले पनि अपडेट गरेर राख्नु पऱ्यो। अपडेट गरेर राख्नुभयो भने यो चाहिँ एउटा अमेजिङ फाइदा रहेको छ। त्यो सँगसँगै नम्बर 5 रहेको छ वेबसाइटको इनपुटमा ध्यान नदिएर। वेबसाइटको इनपुट भनेको तपाईँले वेबसाइट बनाउनुहुन्छ, वेबसाइटमा कमेन्ट बक्स हुन्छ, वेबसाइटमा साइन अप हुन्छ, वेबसाइटमा लगइन हुन्छ, यो सबै इनपुट गर्ने कुरा हो, युजरले हान्ने कुरा हो। युजरले हान्ने कुरामा तपाईँले विशेष ध्यान दिनुपर्छ। त्यहाँ तपाईँले चाहिँ स्पेसल्ली हुन्छ नि सबै कुराको एउटा रुल्स बनाउनुपर्छ, नियम बनाउनुपर्छ। डाटा सेभ हुनुभन्दा अगाडि युजर नेम हानेकै हुनुपर्ने, युजर नेममा यस्तो यो बाहेक अरू कुराहरू नआउने, अनि त्यो सँगसँगै एउटा हुन्छ नि नियम बनाएर त्यसलाई भेरिफिकेसन भ्यालिडेसन त्यो सबै कामहरू तपाईँले गर्नुहुन्छ। हरेक कुरालाई चाहिँ इनपुटको कुराहरूलाई 10 चेक गर्नुहोला, किनकि यहाँबाट कोही ह्याकरले चाहिँ केही मेलिसियस कोडहरू तपाईँको वेबसाइटभित्र तपाईँको सिस्टममा पठाउन सक्छन् र यो इनपुटबाट एकदमै ह्याकिङ हुने चान्सेस हुन्छ। किन भन्दाखेरि चाहिँ बाहिरबाट युजरको लेभलबाट हुन्छ नि तपाईँको सिस्टममा केही इन्फर्मेसन जान्छ नि यहाँबाट त। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले विशेष ध्यान दिनुहोला। अनि तपाईँको अब स्पेसल्ली वर्डप्रेसको वेबसाइट छ भने त्यहाँ अटोमेटिक कमेन्टहरू आएको तपाईँले फिल गर्नुभएको छ होला, कहिलेकाहीँ कमेन्ट सिस्टम तपाईँले बनाउनु भएको छ, अटोमेटिक कमेन्ट, त्यो कमेन्ट मान्छेले गरेको होइन, त्यो कमेन्ट चाहिँ रोबोटले गरेको, एउटा मेसिनले गरेको कमेन्ट हो, त्यो अटोमेटिक स्क्रिप्ट भएर त्यसलाई बोट भनेर भनिन्छ, अब डाइरेक्ट मेसेज सेन्ड गर्नेलाई, अटोमेटिक तपाईँलाई चाहिँ कमेन्ट गरेको गरेछ त्यसले। त्यो भइसके पछाडि तपाईँलाई त बोर लाग्छ नि, नरमाइलो लाग्छ नि, आफ्नो वेबसाइटमा अनवान्टेड मेसेजहरू आउँदाखेरि दिक्क इरिटेट हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि त्यो इनपुटहरूमा विशेष ध्यान दिनुहोस्। त्यहाँ तपाईँले क्याप्चा राख्न सक्नुहुन्छ, त्यहाँ तपाईँले हुन्छ नि एउटा भेरिफिकेसन मजाको राख्न सक्नुहुन्छ, अथवा सेम आइपीबाट 2-3 भन्दा त्यो काम गर्न नमिल्ने बनाउन सक्नुहुन्छ। र म तपाईँलाई अन्तिममा एउटा टुल पनि भन्ने छु जसबाट तपाईँले आफ्नो वेबसाइटलाई स्क्यान पनि गर्न सक्नुहुन्छ। ओके, अब हामी जान्छौँ वेबसाइटको इनपुटमा ध्यान नदिएर भएको छ। नम्बर 6 रहेको छ स्टडी नगरिकन तपाईँले थर्ड पार्टी प्लगइनहरूलाई युज गर्नुभयो भने। जस्तै वर्डप्रेसको वेबसाइट छ, वर्डप्रेसमा विभिन्न प्लगइनहरू तपाईँले युज गर्नुहुन्छ, त्यो प्लगइन युज गर्नुभन्दा अगाडि चाहिँ तपाईँले त्यो प्लगइनको बारेमा स्टडी गर्नु पऱ्यो,
कसले बनाएको हो, कतिजनाले प्रयोग गरेका छन्, भित्र के छ, यसमा केही इस्यु छ कि छैन सबै हेर्नु पर्यो। यदि त्यहाँ इस्यु छ भने त्यो कोडबाट ह्याकरले चाहिँ तपाईँलाई ह्याक गर्छ भनिसके पछाडि तपाईँले चाहिँ विशेष ध्यान दिनु पर्यो। र यो कन्ट्याक्ट फर्म भन्ने एउटा वर्डप्रेसको प्लगइन छ, त्यसमा अहिले रिसेन्टली एउटा भल्नेरेबिलिटी पाइएको छ, इस्यु पाइएको छ, र त्यसको लागि चाहिँ के गर्नु पर्यो, त्यो प्लगइनलाई पनि अपडेट गर्नु पर्यो। अपडेटमा उनीहरूले फिक्स गरिसकेका छन् तर त्यहाँ इस्यु चाहिँ पाइएको छ पुरानोमा। अब त्यही भइसके पछाडि चाहिँ तपाईँले आफ्नो वर्डप्रेसको प्लगइनलाई पनि रेगुलरली रूपमा अपडेट चाहिँ गर्नुपर्छ, सिस्टमलाई अपडेट गर्न चाहिँ नबिर्सनु होला। अपडेट भयो भने के हुन्छ त, त्यो बगहरू हुन्छ नि त्यो सल्भ हुँदै जान्छ, त्यो चाहिँ फाइदा रहेको छ। त्यस्तै तरिकाले नम्बर 7 एकदमै इम्पोर्टेन्ट रहेको छ, फाइल अपलोड भेरिफिकेसन तपाईँले राख्नु पर्यो। फाइल अपलोड भेरिफिकेसन भनेको के हो भन्दाखेरि, तपाईँको सिस्टमबाट फाइल अपलोड हुन्छ भने, जस्तै मेरो सफ्टवेयरबाट एउटा अथवा मेरो वेबसाइटबाट फोटो अपलोड एउटा सिस्टम राखेको छु, मैले फोटो अपलोड सिस्टम राखेको छु भने त्यो वेबसाइटमा फोटो अपलोड हुनभन्दा अगाडि चाहिँ मैले के गर्नु पर्यो त, भेरिफाई गर्नु पर्यो त्यो फोटो हो कि होइन। फोटो भनेर मैले कतै पिडिएफ फाइल त पठाएको छैन, फोटो भनेर मैले ह्याकिङको स्क्रिप्ट त पठाएको छैन, जुन मेरो सर्भरमा गइसके पछाडि त्यसले एउटा भाइरसको काम गरोस् त्यस्तो स्क्रिप्टहरू मान्छेले पठाउँछन्। फोटो भनिसकेपछि तपाईँले फोटो डिफाइन गर्नुहोस्, जेपिजी भनेर डिफाइन गर्नुहोस्, छैन भने अपलोड नै नगरिदिनुहोस्, अनि त्यो सँगसँगै तपाईँले चाहिँ हुन्छ नि त्यो साइज डिफाइन गर्नुहोस्, सबै कुराहरू चाहिँ तपाईँले डिफाइन गर्नुपर्ने हुन्छ। फाइल अपलोड गर्दाखेरि विशेष ध्यान दिनुहोला, म तपाईँलाई यो भन्छु। त्यस्तै तरिकाले अर्को रहेको छ, सामान्य एट्याकको बारेमा जानकारी नभएर, तपाईँसँग सामान्य एट्याकको बारेमा जानकारी छैन अनि तपाईँले वेबसाइट बनाउनु भयो, त्यस्तो भने पनि तपाईँको वेबसाइट ह्याक हुनसक्छ। एसक्युएल इन्जेक्सन भनेको के हो भन्दाखेरि, तपाईँ हामीले बुझ्ने भाषा भनेको नेपाली भाषा हो, मैले नेपाली बोलेको छु तपाईँले बुझ्नु भएको छ, कोही विदेशी छ भने बुझ्दैन। त्यस्तै तरिकाले के छ त भन्दाखेरि, डाटाबेसले बुझ्ने भाषा, यो डाटाबेस भनेको के हो, तपाईँको डाटाहरू जहाँ पनि स्टोर भएर बसेको हुन्छ त्यसको एउटा म्यानेजर हुन्छ, त्यो म्यानेजरले के बुझ्छ त भन्दाखेरि एसक्युएल बुझ्छ, र यो एसक्युएलबाट के गर्न मिल्छ त भन्दाखेरि तपाईँको डेटाहरूलाई डाटाबेसमा पुर्याउन मिल्छ, डाटाहरूलाई डिलिट गर्न मिल्छ, अपडेट गर्न मिल्छ, सबै कामहरू गर्न मिल्छ। र यो एसक्युएललाई चाहिँ मान्छेहरूले के गर्छन् त भन्दाखेरि, ट्रिक गरेर अर्कै बनाएर तपाईँको त्यो डाटाबेसको म्यानेजरलाई चाहिँ झुक्क्याउन लगाइन्छन्, अनि डाटाबेसको म्यानेजर त ए यही हो भनेर पठाइदिन्छ, डाटा आउँछ, त्यो डाटाहरू डिलिट गर्न मिल्छ, त्यो डाटाहरूलाई अपडेट गर्न मिल्छ, मोडिफाई गर्न मिल्छ। यस्तो भइसके पछाडि चाहिँ तपाईँको डाटाबेसलाई नै त्यसले ह्याम्पर गर्छ, एसक्युएल इन्जेक्सनबाट तपाईँ प्रोटेक्ट हुन जरुरी छ। त्यस्तै तरिकाले अर्को रहेको छ, एक्सेसेस एट्याक रहेको छ, यो भनेको चाहिँ तपाईँले क्रस साइड स्क्रिप्टिङ भनेर बुझ्नुहोस्। र यो क्रस साइड स्क्रिप्टिङ भनेको के हो त भन्दाखेरि, तपाईँले यसबाट त्यो हुन्छ नि इनपुट बक्समा तपाईँले स्पेसली नाम हान्ने ठाउँ अनि त्यो सँगसँगै कमेन्ट हान्ने ठाउँ, त्यहाँ चाहिँ मान्छेहरूले स्क्रिप्ट टाइप गरेर पठाइदिएका हुन्छन्, त्यो चाहिँ तपाईँको सर्भरमा गइसके पछाडि त्यसले चाहिँ तपाईँको वेबसाइटलाई दुःख दिने काम गर्छ। र यही कारणले गर्दाखेरि यस्तो एट्याकबाट चाहिँ तपाईँ पहिल्यै जानकारी पाएर यसबाट बस्न जरुरी छ। र म तपाईँलाई ओडब्लुएएसपीको बारेमा भन्छु, र यो ओडब्लुएएसपी भनेको के रहेको छ भन्दाखेरि, ओपन वेब एप्लिकेसन सेक्युरिटी प्रोजेक्ट रहेको छ। र यो ओपन वेब एप्लिकेसन सेक्युरिटी प्रोजेक्ट भनेको यसले चाहिँ वेब एप्लिकेसनको सेक्युरिटी सम्बन्धी धेरै लामो समयदेखि काम गर्दै आइरहेको छ, र यसले चाहिँ 10 हामीले नछुटाउनु पर्ने कुराहरू दिएको छ सेक्युरिटीमा। त्यो सबै कुराहरू तपाईँले चाहिँ हेर्नुहोला, म तपाईँलाई त्यही अनुरोध गर्छु। र नम्बर 9 रहेको छ, सुरक्षामा लगानी नगरेर। अब स्पेसल्ली केही समय अगाडि फुडमान्डुको डेटाहरू लिक भयो, भाइनेटको डेटाहरू लिक भयो, अब यस्तो डेटाहरू लिक भइरहेको छ, यदि उहाँहरूले सुरक्षामा पहिल्यैदेखि नै लगानी गरेको भए त यस्तो हुन्थेन। त्यही कारणले गर्दाखेरि यस्तो जति पनि कम्पनीहरू छ जोसँग धेरै डेटाहरू छ, उहाँहरूले चाहिँ सुरक्षामा चाहिँ लगानी गर्नु पर्यो, साइबर सेक्युरिटी एक्सपर्ट राख्नु पर्यो आफ्नो अर्गनाइजेसनमा, यसरी चाहिँ उहाँहरूले काम गर्नु पर्यो, होइन भने चाहिँ निकै गाह्रो छ, धेरै वेबसाइटहरू ह्याक हुनेवालामा छन्। र ओके, अब म मेरो तर्फबाट तपाईँलाई भन्छु है, मेरो तर्फबाट के छ त भन्दाखेरि, तपाईँले अब यो वेबसाइट, तपाईँको वेबसाइट ह्याकेबल छ कि छैन भनेर कसरी पत्ता लगाउने त, त्यसको लागि तपाईँले एउटा टुलको प्रयोग गर्न सक्नुहुन्छ जसलाई गुगल सर्च कन्सोल भनेर भनिन्छ। तपाईँको वेबसाइटलाई तपाईँले गुगल सर्च कन्सोलमा कनेक्ट गर्न सक्नुहुन्छ, र तपाईँले जब आफ्नो वेबसाइटलाई गुगल सर्च कन्सोलमा कनेक्ट गर्नुहुन्छ,
कनेक्ट गरिसके पछाडि तु कनेक्ट हुन्छ, कनेक्ट भइसके पछाडि गुगल सर्च कन्सोलले चाहिँ तपाईँको वेबसाइटमा भएको भल्नेराबिलिटी इररहरूलाई चाहिँ तपाईँलाई इमेल पठाउँछ र इमेल पठाइसके पछाडि त्यहाँ के गर्नुपर्छ त्यो डिटेलसहित पठाउँछ। त्यही कारणले गर्दाखेरि तपाईँले आफ्नो वेबसाइटलाई गुगल सर्च कन्सोलसँग कनेक्ट चाहिँ गर्नुहोला, म तपाईँलाई यो रिकमेन्ड चाहिँ गर्छु। र अर्को कुरा के रहेको छ त भन्दाखेरि गुगल भनेको एउटा विश्वासिलो संस्था पनि हो, तपाईँले मजाले विश्वास गर्न सक्नुहुन्छ र यसको बारेमा भिडियो चाहनुहुन्छ, आफ्नो वेबसाइटलाई गुगल सर्च कन्सोलमा कसरी कनेक्ट गर्ने भनेर भिडियो चाहनुहुन्छ भने पनि तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यो भिडियो चाहिँ बनाउँछु। अनि अर्को महत्त्वपूर्ण कुरा, तपाईँ चाहिँ सिक्युरिटीमा ध्यान दिने मान्छे अनि वेबसाइट टेक्नोलोजीमा ध्यान राख्ने मान्छे के गर्नु पर्यो त भन्दाखेरि विभिन्न ग्रुपहरूमा कनेक्ट हुनु पर्यो, आफू जस्तै मान्छेहरूसँग कनेक्ट हुनु पर्यो, आफ्नो फिल्डको रिलेटेड मान्छेहरूसँग कनेक्ट हुनु पर्यो। त्यसको लागि तपाईँ जोइन हुन सक्नुहुन्छ, हाम्रो टेक्नोलोजी च्यानल ग्रुप रहेको छ, त्यहाँबाट तपाईँले टेक्नोलोजीको बारेमा इन्फर्मेसन थाहा पाउन सक्नुहुन्छ। अनि त्यो सँगसँगै हाम्रो फेसबुक पेजमा पनि जोइन हुनुहोस्। अब त्यहाँ तपाईँले क्वेसन सोध्नुहुन्छ, त्यहाँ धेरै एक्सपर्टहरू हुन्छन्, उहाँहरूले आफ्नो एन्सर पनि राख्नुहुन्छ, एक आपसमा सियरिङ हुन्छ नि कुराहरू, सियरिङ भइसके पछाडि हामी सबैलाई त्यसले फाइदाको रूपमा काम गर्छ। त्यस्तै तरिकाले नेपालका आइटीका बेस्ट ग्रुपहरूमा आक्स बडी भन्ने ग्रुप छ, त्यस्तै तरिकाले आइटी इन्टरप्रेनर्स अफ नेपाल भन्ने ग्रुप छ, आइटी नेपाल भन्ने ग्रुप छ, तपाईँ यी ग्रुपहरूमा जोइन भएर आफ्नो कुराहरूलाई मजाले राख्न सक्नुहुन्छ, आफ्नो क्वेसनलाई सोध्न सक्नुहुन्छ, अरूले पोस्ट गरेको कुराहरू हेरेर पनि आफूले धेरै नलेज पाउन सक्नुहुन्छ। तपाईँ ग्रुपमा चाहिँ जोइन हुनुहोला, किनकि हामी एक्लैले चाहिँ सक्दैनौँ, एक आपसमा कनेक्ट भएर गऱ्यौँ भने बल्ल मात्र सक्छौँ। र अन्तिममा मेरो प्रश्न छ तपाईँको लागि, र मैले केही कुरा चाहिँ भनेको छु जसबाट तपाईँले चाहिँ स्पेसल्ली आफ्नो वेबसाइटको सुरक्षा गर्न सक्नुहुन्छ, वेबसाइट ह्याक हुनबाट बचाउन सक्नुहुन्छ। तपाईँलाई के लाग्छ? अब तपाईँले चाहिँ भन्नुहोला, मैले त मेरो कुराहरू भने, अब तपाईँले अब वेबसाइट नेपालको स्पेसल्ली कमजोर वेबसाइटहरू किन ह्याक हुन्छन् होला त, कमजोर वेबसाइटहरू किन ह्याक हुन्छन्, वेबसाइटहरू किन ह्याक हुन्छन् होला त, तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको पर्खाइमा हुनेछु। तपाईँको एउटा सानो कोही कुरा छ, त्यो इम्पोर्टेन्ट कुरा छ भने पनि त्यसले धेरैलाई हजारौँलाई फाइदा दिन्छ, त्यही कारणले गर्दाखेरि तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस्। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।